नेपाल र चीन सदियोंदेखिका साथी दुई देश बीचको सम्बन्ध निकै लामो छ। सन् 1955 अगस्त 1 तारिकमा कूटनीतिक सम्बन्ध स्थापना हुनुभन्दा पहिले यी दुई देश बीच प्रगाढ सम्बन्ध भएको छ। त्यसमा अरनिकोको कुरा पनि आउँछ, भ्रकुटीको कुरा पनि आउँछ। यो सम्बन्ध निकै प्रगाढ बन्दै बन्दै गइरहेको छ। सांस्कृतिक रूपमा, भाषिक रूपमा र अन्य विविध रूपमा पनि यो सम्बन्धमा निखारता आउँदै आउँदै गएको छ। कूटनीतिक सम्बन्धको 68 वर्ष पार गरिरहँदाखेरि यसमा बराहपूर्वकालमा भएका यी सम्बन्धहरूलाई हामीले कोट्याइरहेका छौँ। नेपालको संस्कृतिमा चिनले पनि उत्सव मनाउँछ भने चिनको कला, संस्कृति र उत्सवमा नेपाल पनि रम्छ। यसका विभिन्न झलकहरू, विभिन्न झाँकीहरू हामीले बेला बेलामा देखिरहेका हुन्छौँ। यस्तै हालसालै मात्रै नेपालमा ड्रागन बोट फेस्टिभल, जुन चिनमा निकै रौनकताका साथ मनाइन्छ, त्यसमा नेपालले पनि आफ्नो सहभागिता जनाएको छ। कला, साहित्य, संस्कृति र सभ्यता, यसको कुनै सीमा हुँदैन। त्यस्तै छिमेकी मित्र राष्ट्र चिनमा पनि यो बोट फेस्टिभललाई निकै हर्षोल्लासका साथमा मनाइन्छ। त्यसको एक छनक नेपालमा पनि देखिएको छ र त्यसलाई लिएर आज हामी तपाईँसँग उपस्थित भएका छौँ। पोखराको फेवातालमा चीन सरकारको पहलमा यही असार 8 र 9 गते ड्रागन बोट रेस फेस्टिभल सम्पन्न भयो। नेपाल स्थित चिनिया दूतावास, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका र क्षेत्रीय होटल सङ्घ पोखराको संयुक्त आयोजनामा दक्षिण एसियामा नै पहिलो पटक पोखरामा नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल भएको हो। चीनले यसअघि यस प्रकारको बोट फेस्टिभल 50 भन्दा बढी देशमा आयोजना गरिसकेको छ। ओलम्पिकमा पनि समावेश भएको यो प्रतियोगिता नेपालमा हुनुले नेपाल चीन सम्बन्धको नयाँ अध्याय लेखेको छ। चीनका 4 र नेपालका 4 गरी 8 टोलीले सहभागिता जनाएको प्रतियोगिता नेपालकै सुन्दर नगरी पोखरामा हुनुले चिनिया नागरिक र नेपाली नागरिक बीचको जनता जनताको सम्बन्ध, ऐतिहासिक र सांस्कृतिक कोखमा हुर्किएको दुई देशको सम्बन्ध थप प्रगाढ बनाएको छ। नेपालीले पहिलो पटक पोखराको फेवातालमा देखेको चिनको यो चाडको महत्त्व विशेष रहेको छ। अग्रभागमा ड्रागनको टाउको र पछाडि यसकै पुच्छर जोडेर बनेको डुङ्गा ख्याएर एकअर्का बीच प्रतिस्पर्धा गरेर रमाइलो गरे चाहिँ देखिए पनि चिनमा भने यसको महत्त्व विशेष रहेको छ। यस पर्वलाई चोङछ पर्व, छु युआन पर्व, ग्रीष्म पर्व, पाँचौँ महिनाको पर्व आदि नामले पनि चिनिने गरिन्छ। तर चिनिया भाषामा विशेषतः यसलाई त्वान उ चे भनिन्छ, जसमा चे अर्थात् पर्व, त्वान अर्थात् सही र उ अर्थात् मध्यान्न हुन्छ। यो पर्व चिनिया पात्रो अनुसार 5 महिनाको 5 दिनमा मनाइने गरिन्छ। यो पर्वको इतिहास 2000 वर्षभन्दा पनि पुरानो रहेको छ। वसन्त चाड, छिङमिङ पर्व, मध्य शरद पर्व जस्तै यो पर्व चिनको 4 ठुला परम्परागत 4 पर्व मध्येको एक हो। यस पर्वसँग अनेक प्रसङ्ग जोडिएका छन्, जसमध्येको एक प्रसङ्ग हो चिनका प्रसिद्ध कवि छु युआनको। यो पर्वलाई उहाँको स्मृतिमा मनाउने गरिएको पनि भनिन्छ। वसन्त र शरद युद्धग्रस्त राज्यकालमा छु राज्यका शासकले कवि छुको सल्लाह नमान्दा युद्धमा ठुलो हार बेहोर्नु पर्यो। यो कुरा कवि छुलाई सह्य भएन र उहाँले मिलो नदीमा हाम फालेर मृत्यु रोज्नु भयो। यसरी मिलो नदीमा हाम फाल्नुभएका कवि छुको खोजीका लागि जनताले डुङ्गा कुदाए, तर उहाँको लास फेला परेन। खोजीमा गएका नागरिकहरूले उहाँको शरीरलाई माछाले नखाओस् भने भातको डल्ला खोलामा फ्याँके। त्यसैले यो पर्वलाई छु युआनको स्मृतिमा मनाइने पनि भनिन्छ र यसकारण डुङ्गा दौड र चामलको भातबाट बनेको विशेष परिकार चोङ्छ खाने चलन सुरु भएको मानिन्छ। यस वर्ष कवि छुआनको 2300 स्मृति दिवस हो। चिनिया क्यालेन्डर अनुसार 5 महिनालाई अनलक्की महिनाको रूपमा हेरिन्छ। विशेषतः किन पनि हेरिन्छ भने यो महिनामा सर्पहरू, छेपारहरू र अन्य विषालु जनावरहरू बाहिर निस्किन्छन् र यिनलाई हानि पुर्याउँछन् भनेर पनि त्यस्तो मानिएको छ। र यिनलाई भगाउनका लागि विशेषतः यो महिनामा बोझो, तितेपाती र लसुनलाई काटेर ढोकामा झुन्डाइने गरिन्छ, ताकि
यी विभिन्न जडीबुटीहरूबाट जुन सुगन्ध निस्किन्छ या भनौँ गन्ध निस्किन्छ त्यसका कारणले गरेर यी भित्र नपसुन् भनेर पनि गरिन्छ र आफ्ना अभिभावकहरूले आफ्नो बच्चाहरूको शरीरमा यिनका गुच्छा बनाएर पनि राखिदिने चलन पनि रहेको छ ताकि यिनको प्रकोपबाट ती बच्चा बच्ची पनि सेफ हुन् भनेर पनि यसो गरिन्छ र विशेषतः यो सबै कुराहरू भन्नका लागि ड्रागन बोट फेस्टिभलको रूपमा ड्रागन कम्पिटिसन गरिन्छ बोटहरूको र यो कम्पिटिसन निकै रोचक हुने गर्दछ मान्छेहरू देश विदेशबाट यो हेर्नका लागि पनि जान्छन् नेपाल र चीन परापूर्व कालदेखि एकअर्कासँग जोडिएर रहेका छन् दुवै देशको आफ्नो गर्वित इतिहास संस्कृति र परम्परा रहेको छ नेपाल र चीनले सधैँ यसको सम्मान गरेका छन् र भविष्यमा पनि यो जारी रहनेछ जसको एउटा ज्वलन्त उदाहरण चीनको महत्त्वपूर्ण चाड ड्रागन बोट फेस्टिभलको ड्रागन बोटहरू नेपालको फेवा तालमा कुद्नु पनि हो